जा हजुर ठिक छ। हजुर कहाँबाट हो? म ललितपुरबाट हो अनि मेरो चाहिँ त्यो एक सेटको आधी पनि सकेको छैन क्या, भर्खर कति 1.5 महिना भयो युज गरेको। अनि एकदम नराम्रो थियो, म त सामान किन्न बजार जान पनि सक्दिनँ थिएँ। एकदम म टिचर हो क्या, ए टिचर हो? हजुर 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 म टिचर हो। अनि मेरो चाहिँ अहिले चाहिँ त्यति युज गर्दाखेरि कहाँनिर छ पोतो भनेर ऐनामा अलिक कटेर हेर्नुपर्ने भइसक्यो क्या, सफा भइसक्यो। भनेपछि तपाईँको त हाफ सेट लाउँदा 80-90% गयो हजुरको बाहिरी लेयरमा पोतो रहेछ है, जसको बाहिर हजुर म त लेयरमा एकदम बाहिरी खुसी छु। लेयरमा म त त्यो सबै युज गरे पछाडि अनि त्यो रिङ्कलहरूको पनि मगाउने विचारमा छु, अनि हेयर ओइलहरू पनि त्यो पहिला सकाउन खोज्दैछु कि। मैले कति वर्ष भएको थियो चाहे पोतो आएको हजुरलाई? मेरो पोतो त थोरै थोरै त 10 वर्ष अगाडिदेखिको हो, अहिले चाहिँ एकदम बढेको थियो कि म्याम, एकदम सफा हुँदैछ, खुसी छु। ए अनि बाहिरको औषधि लाउनु भएको थियो हजुरले? बाहिरको औषधि त कति लाएँ लाएँ नि कति लाएँ, तर लाउन्जेल हुन्छ, सफा देखिन्छ, अनि फेरि लाउन छोड्यो निस्किन्छ, त्यस्तो भइरहेको। हजुर अब यो जति गयो हजुरको नेचुरल गएको हो, तर हजुरले होममेड केयरिङ चाहिँ गर्ने, स्किनलाई सनस्क्रिन मोइस्चराइजिङ सधैँ लगाउने होइन, हजुर नाइट क्रिम सनस्क्रिन मोइस्चराइजिङ चाहिँ सधैँ लाउने, अनि होममेड प्याकहरू बनाएर लाउने निको भएपछि हजुरको अलिकति केयरिङ चाहिँ गर्नुपर्छ। जति गयो अब मेरो फेसमा आए जस्तै हो पोतो चाहिँ हजुरलाई, अब नेचुरल गएको हो तर आफ्नो केयरिङ चाहिँ गर्नु होला है। ओके म्याम, भनेपछि अहिले त हजुरको हाफ सेटले 90% जति ठिक भइसक्यो है? एकदमै एकदमै ल खुसी लाग्यो हजुरसँग बात गरेर। हरे कृष्ण।